दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। सरकारले ल्याएको राजनीतिक दल सम्बन्धी अध्यादेशका कारण अन्ततः नेकपा एमाले र जनता समाजवादी पार्टी जसपा फुटेका छन्। अब यो अध्यादेशको असर कहाँसम्म पर्न सक्छ र नेपालको राजनीति कसरी अगाडि बढ्ला, यी प्रश्नहरू टड्कारो रूपमा फेरि पनि उभिएका छन् र हामी यिनैमा छलफल गर्न गएका छौँ। र यसको निम्ति राजनीतिक विश्लेषक श्री कृष्ण अनिरुद्ध गौतम हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। अब यो राजनीतिक दल सम्बन्धी अध्यादेशको बहस लामो समयदेखि हुँदै आएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली हुँदाखेरि पनि उहाँले पनि ल्याउनु भयो, तर पछि फिर्ता गर्नुपर्ने परिस्थितिहरू बने। अब त्यो बेलामा राजनीतिक दलहरूका अडान, उनीहरूका दृष्टिकोणहरू फरक फरक थिए। अब अहिले फेरि पनि यो अध्यादेश आएको छ, प्रयोग पनि भइसक्यो, एमाले फुट्यो, जसपा पनि फुट्यो। तर प्रश्न कहाँ उठेको छ भने दलहरूका अडान र अध्यादेशलाई हेर्न दृष्टिकोण ठ्याक्कै उल्टो रूपमा गएको छ। हिजो केपी ओलीले जे गर्नुहुन्थ्यो आज विपरीत हुनुहुन्छ। हिजो देउबा लगायत उहाँको गठबन्धनमा आबद्ध दलका नेताहरू, ती दलहरू जे गर्थे आज ठ्याक्कै विपरीत छ। यो कतिको स्वाभाविक अस्वाभाविक के हो, यसलाई कसरी हेर्नु भएको छ? हरेक कुरालाई हेर्दाखेरि हामीले पद्धति सङ्गत कि असङ्गत भनेर हेर्नुपर्छ। यो कुनै पनि निर्णय जब हुन्छ त्यो बेलामा हामीले यो पद्धति सङ्गत हो कि असङ्गत हो भन्ने हिसाबले हेर्नुपर्छ। र यो अध्यादेश नेपालमा प्रचलनमा रहेको अहिलेको पद्धतिको विपरीत हो। पद्धति नसुहाउँदो हो। पद्धतिले जुन परिकल्पना गरेको छ त्यो परिकल्पनाका विपरीत हो। अब यो पद्धतिको थिति कसले बसाल्ने? हिजोका दिनमा यो अध्यादेश ठिक होइन, असंवैधानिक हो, यो अनैतिक हो भन्नेहरू आज यसलाई संवैधानिक देखिरहेका छन्, नैतिकपूर्ण देखिरहेका छन्। जो हिजो नैतिकपूर्ण र संवैधानिक भन्थे तिनले आज असंवैधानिक भनिरहेका छन्। समस्या कहाँ परेको हो? यसो छ, के छ भने तात्कालिक आफ्नो प्रयोजनको लागि, जस्तै आज यो अध्यादेश आएको कारण नेपालको राजनीतिलाई सङ्ल्याउनका लागि आएको होइन, नेपालको धमिलिएको राजनीतिलाई नयाँ दिशा दिनका लागि आएको होइन। यो आएको हो केवल माधव कुमार नेपाललाई एमालेबाट छुट्टिन सहज बनाउनका लागि मात्र, त्यति प्रयोजनको लागि। यसको प्रयोजन त्यति मात्रै थियो। हिजो केपी ओलीले माधव नेपाल, पुष्पकमल दाहालसँग त्यो बेलामा एउटै हुँदाखेरि छुट्टिन सजिलो होस् भनेर उहाँले अध्यादेश ल्याउनु भएको थियो, केवल आफ्नो प्रयोजनको लागि। पद्धति उहाँहरूको दृष्टिमा कहिले परेकै छैन। पद्धतिका निम्ति उहाँहरू समर्पित नै होइन, केवल निजी लाभका लागि, निजी सत्ता लाभका लागि। अहिले पनि त्यही हो, हिजो पनि त्यही हो। अब हिजो पनि माधव नेपाललाई अलग गर्नकै निम्ति सायद यो अध्यादेश ल्याएको थियो र आज पनि माधव नेपाललाई व्यवस्थापन गर्नका लागि आएको। आज चाहिँ शेरबहादुर देउवाले माधव नेपाललाई व्यवस्थापन गर्नका लागि हो। माधव नेपाललाई पार्लियामेन्टको जुन स्थान छ उहाँको, त्यो सुरक्षित गर्नका लागि। अब अझ किटेर भन्नुपर्दा उहाँहरूको संसद सदस्यता नजाओस् भन्ने प्रयोजनले हो। अर्थात् उहाँहरूले खाइपाई आएको भत्ता तलब नगुमोस् भन्ने प्रयोजनले हो। हिजो ओलीले ल्याउँदा उहाँहरूलाई बाहेक गरेर आफ्नो केही नगुमोस्, आफ्नो स्थिति सुदृढ होस् भनेर हो। त्यो पनि सत्ताको निरन्तरताकै लागि थियो। अब यसको असर कहाँसम्म जान सक्छ? किनभने ल ठिक छ, एमाले त फुट्यो, जसपाले पनि यसको फाइदा लियो, महन्त ठाकुरलाई किसिमको अमृत प्राप्त भयो होला। तर यो यहीँ मात्रै सीमित हो कि यो अध्यादेशको असर अन्त पनि फैलिन सक्छ? म तपाईँलाई तपाईँको प्रश्नको जवाब दिँदै एउटा सामाजिक मनोविज्ञानतर्फ जान्छु। एउटा मान्छेले के भन्छ भन्दाखेरि नेपालमा, विशेष गरेर नेपालमा पनि काठमाडौँमा के हुन्छ भने राजनीतिक दलहरूमा, प्रशासनमा, न्यायालयमा काम गर्ने मान्छेहरूले को बोलीमा के हुन्छ थाहा छ? एउटा प्रधानमन्त्रीले के भनिरहेको हुन्छ, मैले प्रधानमन्त्री खाएँ भन्छ। म प्रधानमन्त्री बने भन्दैन, प्रधानमन्त्रीको जिम्मेवारी पुरा गर्ने भन्दैन, मैले प्रधानमन्त्री खाएँ भन्छ। हेर्नुहोस्, मनोविज्ञान हेर्नुहोस्, त्यसले मन्त्री खायो भन्छ। खान गएको हो क्या, गर्न गएको होइन। मनोविज्ञान मान्छेले पनि त्यसरी नै स्वीकार गरेका छन्। जबसम्म तपाईँले यो शब्दावली, यो मनोविज्ञानलाई विस्थापित गर्नुहुन्न, संसारको कुन देशमा प्रधानमन्त्री खाए भन्ने शब्द हुन्छ भन्नुहोस्?
प्रधानमन्त्री सचिव खाए, मन्त्री खाए, राजदूत खाए, राजदूत जीएम खाए। कहाँ हुन्छ भन्नुहोस् त, कहाँ हुन्छ? हिंदी में बोलो आप, मैंने प्रधानमंत्री खाया, कैसा सुनाई देगा आपको? अंग्रेजीमा अनुवाद गर्न सक्नुहुन्छ, फ्रेन्चमा अनुवाद गरेर बोल्न सक्नुहुन्छ यो कुरा। यो सामाजिक मनोविज्ञान हो हाम्रो। यहाँ गर्न कोही गइरहेको छैन। यो देशको भलो गर्नका लागि राजनीति गरिरहेका छैनन्, देशको भलो गर्नका लागि प्रशासनमा छैनन्, देशको भलो गर्नका लागि न्यायपालिकामा छैनन् भने यो देश हो यस्तै। तपाईँ र म कति वर्षदेखि यिनै कुरामा गरिरहेको छु, किनभने उनीहरू खान गइरहेका छन्। हामी उनीहरूले खाएको कुराको कि विरोध गर्ने कि चाहिँ समर्थन गर्ने कुरा यहाँ परामर्श भइरहेको छ। यही खानकै लागि नियम कानुनहरू बनाउँछन्, अध्यादेश हुन्, विधि हुन् अथवा विधेयक हुन्, जेसुकै हुन्, त्यो सबै खानको लागि। यति निकृष्ट बोली हुन्छ? हुन्छ? सिभिल सर्भिस भन्छ, सर्भिस होइन, सेवा होइन, सेवा गर्न गएको होइन। सेवा गर्नका लागि उसको योगक्षेमका निम्ति तलब भत्ता दिएको हो राज्यले, उसको जीविकोपार्जन चलाउँछ। त्यो जीविकोपार्जनका लागि त गएको होइन त। जीविकोपार्जन त के हो भन्दाखेरि उसले सेवा गर्नका लागि सजिलो होस् भनेर हो। तपाईँको यो कुराले हाम्रो बहसको एउटा कोण नै बदलिदियो। मेरो दिमाग कहाँ गयो भने अब खानकै लागि जाने हुन् भने त यो खानाबाट रोक्नु त पर्यो नि। यी खानेहरूलाई रोक्न सक्ने सामर्थ्य त हुनु पर्यो नि। र वर्षौँदेखि यिनीहरू खाइरहेका छन्, आजबाट खान खोजिरहेका होइन। यो प्रवृत्तिलाई विद्वानहरूले बोलेको पनि तपाईँ सुन्नुहुन्छ। मैले धेरै साथीहरूसित प्रतिवाद गरेको छु। फलानुले प्रधानमन्त्री खायो। तपाईँ पिएचडी, तपाईँ विद्वान, तपाईँ एमएससी, तपाईँ एमए, बोली के हो तपाईँको? यो बडा गजब लाग्छ। हरेक मान्छे त्यसरी बोलिरहेको छ। हाम्रा त मुख बोलीसँगै उसको प्रवृत्ति पनि त्यस्तै भयो। बोलीसँगै त्यो उसको मनोविज्ञान पनि बोलिरहेको छ क्या। जबसम्म तपाईँ सेवा गर्नका लागि, जबसम्म तपाईँ प्रधानमन्त्रीको दायित्व पुरा गर्नका लागि, जिम्मेवारी पुरा गर्नका लागि, यो देशका प्रति, यो संसदका प्रति, यो राष्ट्रका प्रति जिम्मेवारी पुरा गर्नका लागि तपाईँ जानुहुन्न, तबसम्म हुँदैन। समस्या कसको हो? यो हाम्रो नीतिको हो कि नेतृत्वको हो कि हाम्रो व्यवस्थाको हो कि अपसंस्कारको हो? यो हाम्रो अपसंस्कारको हो। हाम्रो म त यसरी के छ भन्दाखेरि एउटा सामाजिक मनोविज्ञानलाई पनि हेर्छु। सामाजिक हाम्रो अपसंस्कार हो यो। हामीलाई राणाको समयमा दिएको जुन एउटा अपसंस्कार हो त्यो के छ भन्दाखेरि ए बाहुन, ए फलाना आइज, यो जागिर खा। होइन, यही संस्कारबाट हुर्किएका थुप्रै उदाहरण दिन लायकका व्यक्तिहरू, नेताहरू पनि त हाम्रो देशमा नभए होइन नि। त्यही संस्कारले त हो नि, त्यही संस्कारको निरन्तरता भयो नि। त्योभन्दा फरक संस्कारका व्यक्तिहरूको कुरा गरेँ मैले। त्योभन्दा फरक संस्कारका मान्छेहरूलाई यो शब्दावलीले, यो किसिमको अपसंस्कारले थिच्छ, उनीहरू बाहेक हुन्छन्, अनि फेरि यिनीहरू नै अगाडि आउँछन्। त्यही अपसंस्कारले जित्छ र त्यसैलाई संस्कार हो भन्न थाल्छन्। यो मैले किन तपाईँलाई डाइभर्ट गरेको, किन यो मोडिदिएको भने तपाईँ र म कति वर्ष, 10औं वर्षदेखि यसरी गरिरहेको छु। तपाईँ टाउरी पर्दै जानुभएको छ, म पनि हुँदै गएको छु। अब के छ भन्दाखेरि एकदम चमक दमक भएको कृष्ण मल्लबाट बिस्तारै बिस्तारै ढल्किँदो कृष्ण मल्लसँग म कुरा गर्दा म पनि ढल्किँदैछु। म ढल्किँदै जाउँला, तर तपाईँको चमक बढी नै रहेछ, म त्यो देख्छु। अब के छ भन्दा मैले के भन्नु खोजेको भने त्यही कुरामा हामी बसिरहेछौँ। अहिले टेक्नोलोजीमा परिवर्तन आयो, प्रविधिमा परिवर्तन आयो, उसमा परिवर्तन आयो, तर मानसिकतामा परिवर्तन आएन नि। मुख्य कुरा मानसिकता। प्रविधि, तपाईँ र म यो प्रविधिमा थिएनौँ कुनै बेला। आज जुन प्रविधिमा कुरा गरिरहेका छौँ, एउटा एडभान्स प्रविधि, यो प्रविधि हामीले बनाएको होइन। यो प्रविधि बनाउनमा हाम्रो एक अंश पनि छैन। यो जुन प्रविधि प्रयोग गरिरहेका छौँ हामी, त्यसमा हाम्रो योगदान एक अंश पनि छैन। त्यतातिर त्यो इनोभेसनतर्फ, त्यो नवप्रवर्तनतर्फ, त्यो एन्टरप्राइजतर्फ हामी कहिले लागेनौँ। हामीले त नीतिको कुरामा, सोचको कुरामा, योजनाको कुरामा त जहिले पनि ध्यानै दिएनौँ। ध्यान केमा दियौँ भने व्यक्तिमा ध्यान दियौँ। यो व्यक्तिले के गर्छ, यो पात्रले के गर्छ। जबसम्म कृष्ण मल्ल प्राइम टेलिभिजनमा यो कार्यक्रम एकदम राम्ररी सञ्चालन गर्नका लागि आफ्नो पुरा तयारीका साथ आउँदैन र कृष्ण मल्ल यहाँ खानका लागि आउँछ, त्यो हो भने चाहिँ कृष्ण मल्लबाट कहिले पनि राम्रो पर्फर्मेन्स हुँदैन।
राम्रोसँग perform नगर्ने हो भने त खान पनि पाइँदैन। श्रीकृष्ण अनिरुद्ध गौतमबाट पनि यदि त्यो प्रयोजनले श्रीकृष्ण मल्ल के अरे कृष्ण मल्ल इन्भल्भ भएको छ अथवा श्रीकृष्ण अनिरुद्ध गौतम त्यो कारणले गर्दाखेरि गर्दैछ कहीँ गएको छ भनेदेखि ऊ काम गर्न होइन खान गइरहेको छ। खान मात्रै गएको मान्छेले केही पनि गर्दैन, गर्ने हो सेवा। एउटा फ्याक्ट कुरा यो पनि हो कि त्यतिकै खान पाइँदैन, खानको निम्ति मेहनत गर्नुपर्छ, उसले आफ्नो पर्फर्म गर्न सक्छ। यहाँ चाहिँ खान मात्रै उनी आफूलाई योग्यता प्रमाणित गर्न यहाँ चाहिँ सक्नुपर्छ। खान मात्रै जान्छन् कि तपाईँ के छ काम तर त्यो गरेर टिकाउ हुँदैन नि सर। त्यही टिकाउ नभएर त्यस्तो भइरहेको छ। तर यहाँ टिकिरहेका छन्, मेहनत नगर्ने, परिणाम दिन नसक्ने, सधैँ खाना खोज्ने, तिनीहरू वर्षौँदेखि खाइरहेका छन्। तिनीहरू फर्की फर्की खाने। एकजना मान्छे तीन पटक प्रधानमन्त्री हुने त्यही गर्ने, अनि अर्को मान्छे 5 पटक हुने, ज्योतिषीले मलाई 7 पटक हुनु परेको छ मलाई गर्व गर्ने। गजब छ नि। किन टिकिरहेका छन् भन्नुहोस् त। त्यही त भने त रोनाल्डो होस् अथवा मेसी होस्, उसले फुटबलमा टिकिरहनको निम्ति, त्यो टिममा परिरहनको निम्ति सदैव राम्रो पर्फर्म गर्नुपर्छ, अनि मात्रै हुन्छ, न त त्यसलाई बेन्चमा पठाइन्छ। अहिले पनि नेपालको राष्ट्रिय फुटबल टिमबाट उत्कृष्ट खेलाडीहरूलाई बेन्चमा पठाइएको छ, पछाडि पठाइएको छ। तर नेपालको राजनीतिमा जतिसुकै खराब प्रदर्शन गरोस् त्यो जहिले पनि खेलमै हुन्छ। तपाईँलाई एउटा कुरा उदाहरण दिन्छु। शेरबहादुर देउवा प्रधानमन्त्री, मेरो के छ भने दाई पनि भन्छु, म उहाँलाई आदर गर्छु, व्यक्तिका रूपमा आदर पनि गर्छु। व्यक्तिका रूपमा मेरो कुनै तपाईँ त सल्लाहकारै भएर काम गरिसकेका व्यक्ति हो नि त। भएको कुनै बेला फेरि के छ भन्दाखेरि त्यो एउटा प्रयोजन थियो, त्यो एउटा त्यति बेला म गर्न गएको थिएँ। फेरि मलाई फेरि उहाँ सत्तामा आउँदाखेरि कतिपयले जिज्ञासा राख्छन्, अनि म के भन्ने गर्छु भने होइन, मेरो त्यो प्रोफेसन होइन, द्याट इज नट माई प्रोफेसन। त्यो मेरो प्रोफेसन होइन, मेरो आफ्नो काम छ, म काम गर्छु, काम गर्नका लागि म समर्पित छु। त्यसैले मलाई चाहिँ योगक्षेम भन्छु। म त खान पनि भन्दिनँ, त्यो शब्द पनि प्रयोग गर्छु। तपाईँ गर्न गएको बेलामा अथवा फेरि पनि गर्न जाने हो भने फेरि पनि त्यो पदमा त्यस्ता ठाउँमा म जाँदै जान्न। हेर्नुहोस् के छ भने यो सार्वजनिक रूपमा भन्दैछु म। के छ भने फेरि त्यही पदमा गरेर पछाडि लागेर मलाई यस्तो दिनुहोस् म जाने होइन, देशको लागि गर्ने हो नि। म त्यो ठाउँमा त्यो पदमा फेरि जाँदै जान्न। कुन पदमा जानुहुन्छ त? जे म गर्दैछु त्यही गरिरहन्छु। विचार दिइरहने दृष्टिकोण जे म गर्दैछु त्यसैले हो समाज बदल्ने भनेको। तपाईँ र म अहिले कुरा गर्दैछौँ, एकदम डिप कुरा गऱ्यौँ नि, अहिले भित्री कुरा गऱ्यौँ नि, मनोवैज्ञानिक कुरा गरौँ, समाजको मनोविज्ञानको कुरा गरौँ, यसलाई बदलौँ, यो सोच बदल। हामी कहाँ एउटा मनोविज्ञान यो पनि छ कि धेरै मानिसहरूले प्रश्न पनि उठाएका छन्, यो देशमा राम्रा योग्य दक्ष मान्छेहरू चुप लागेर बसे, उनीहरू मैदानमा आउँदैनन्। मैदानमा नआइकन देश कसरी बदलिन्छ, जनताका भावनाहरू कसरी सम्बोधन हुन्छन्, म त्यहाँ जान्न, त्यो कुर्सीमा जान्न, म त्यो गर्दैन, जसरी तपाईँले भन्नुभयो, यस्तो किसिमको दृष्टिकोण राख्ने थुप्रै विद्वानहरू, यहाँ जानकारहरू, ज्ञाताहरू, विज्ञहरू, देशलाई माया गर्नेहरू प्रशस्त छन्। उनीहरू चुप लागेर आँट नगरेर तपाईँ आँट नगर्नु के यो आँट नभएको हो र? के तपाईँसित आएर कुरा गरिराखेको छु, लेखिराखेको छु, पढिराखेको छु, भनिराखेको छु, यो आँट नगरेको हो र? यस्ता कुरा अहिले भएको प्रधानमन्त्रीलाई मेरा व्यक्तिगत सम्बन्धहरूलाई अर्कातिर राखेर आलोचना गरिरहेको छु। मैले भोट हाल्ने पार्टीको आलोचना गरिरहेको छु। म आलोचना गरिरहेको छु। कम काम गरिरहेको छु। तपाईँहरूलाई यस्तो किसिमको निर्णायक तहमा भूमिका निर्वाह गर्नको निम्ति ठाउँहरू, अवसरहरू या बोलाउटहरू हुन्छ कि हुँदैन? व्यक्तिगततिर नजाउँ क्या, समग्रमा कुरा गरेँ। तपाईँलाई मैले प्रतिनिधि बनाएर पनि समग्रमा कुरा गरेँ हो। त्यो हेरेर हुन्छ, त्यो सबै कुरा हेरेर हुन्छ। मैले यहाँबाट योगदान बढी दिँदैछु कि त्यहाँबाट योगदान दिन सक्छु, मेरो एनालिसिस अनुसार, मेरो विमर्श अनुसार मैले यहाँबाट बढी योगदान यो राष्ट्रलाई दिन सक्छु भने म यहीँ बस्छु, र मेरो आजको मेरो निष्कर्ष के हो भने म यहीँबाट गर्न सक्छु। जे गरिरहेको छ त्यसले यो राष्ट्रको सेवा भइरहेको छ। हरेक व्यक्तिले जुन ठाउँमा आउँछ त्यही ठाउँमा बसेर आफ्नो अर्को ठाउँमा जाँदाखेरि बढी यो राष्ट्रको सेवा हुन्छ भने त्यहाँ जाने हो। नभएदेखि जहाँ म बसिरहेको छु, जुन म गरिरहेको छु, बडो इमान्दारीपूर्वक, अत्यन्त इमान्दारीपूर्वक मैले गरिरहेँ भनेदेखि त्यसैले राष्ट्रको सेवा गर्छ। पद भन्दै पछाडि लागिरहनु पर्छ। सबैले आफ्नो ठाउँमा बसेर राष्ट्रको सेवा, आफ्नो भूमिका इमान्दारतापूर्वक निर्वाह गरिरहेका होलान्। समस्या भनेको त्यो सबै राजनीतिक वृत्तमै हो, समाजको मनोविज्ञानमा हो। तपाईँले इन्डोर्समेन्ट दिइराख्नु भएको छ, तपाईँले त्यसलाई सकारी राख्नु भएको छ, त्यसलाई तपाईँले अस्वीकार गरिराख्नु भएको छ। तपाईँ एउटा मान्छे, एउटा ज्योतिषीले 7 पटक एकजना मान्छेलाई प्रधानमन्त्री हुन्छ भन्दाखेरि 7 पटक प्रधानमन्त्री बन्नका लागि एउटा मान्छेले 40 वर्ष उमेर गुजार्नुपर्छ।
बन्यो त प्रधानमन्त्री। सुन्नुहोस् गुजार्नुपर्छ। त्यसलाई तपाईँले थप्पडी मारेर हो भन्नुहुन्छ। तपाईँलाई ज्योतिषीले भनेको कुरालाई इन्डोर्स गर्नुहुन्छ, कर्मलाई होइन भाग्यलाई चाहिँ बढी एप्रिसिएट गर्नुहुन्छ। सो द्याट दिस देश यो मुलुक यस्तो छ। होइन, ज्योतिषीले भन्यो सम्बन्धित व्यक्तिमा आशा जाग्यो, उसले कर्म गर्यो, मेहनत गर्यो, आशावादी भयो, प्रधानमन्त्री पायो त। भएछ, कर्म गरेछ, भइहाल्यो। पायो त प्रधानमन्त्री, पाएन? कर्म गरेछ भइहाल्यो त। अब यत्रो कुरा गरेको सारा निरर्थक भयो। कर्म गरेको। तपाईँले प्रधानमन्त्री जो अहिले हुनुभएको छ काङ्ग्रेसको सभापति, उहाँले सङ्घर्ष नगरिकन त्यहाँ आउनुभयो भन्ने ठान्नुहुन्छ? सङ्घर्ष गरेर एक ठाउँमा पुग्नुभयो अनि त्यहाँबाट त्यहीँ बसिरहनु भयो, त्यही हो। उहाँलाई हटाउन सक्नु पर्यो नि। एउटा विधि छ, हटाउनु त मैले हटाउने होइन नि, मैले त तपाईँको यो कुरा अगाडि राखिदिने हो। सम्बन्धित पार्टीका हटाउनका लागि त सम्बन्धित पार्टीको प्रक्रिया अन्तर्गत उहाँलाई हटाउन सक्नु पर्यो नि त। त्यो भएन नि। त्यसमा टिकिरहनु पनि त उहाँको एउटा सङ्घर्ष हो नि। उहाँको विचारको कुरा होला, दृष्टिकोणको कुरा होला। ल, टिकिरहनु सङ्घर्ष हो। टिकिरहने सङ्घर्ष गरिरहनु भएको छ। केपी ओलीले पनि त्यही गरिराख्नु भएको छ, प्रचण्डले पनि त्यही गरिराख्नु भएको छ। माधव कुमार नेपाल अब टिक्दा अर्कातिर जानु भएको छ। टिकिरहने कुरालाई तपाईँ सङ्घर्ष ठान्नुहुन्न? गरिराख्नु भएको छ। ओके, टिकिरहने कुरालाई तपाईँ सङ्घर्ष ठान्नुहुन्न? टिकिरहने सङ्घर्ष गरिराख्नु भएको छ, भयो त। कतिपयले धकालेर खसाल्न खोजेका छन्, राख्नु भएको छ। सक्दैनन्। त्यो सामर्थ्य होइन, त्यो बल होइन। उहाँहरूलाई नटिकाउने खालि परमात्मा मात्रै हो। अब छोड्नुहोस्। यति मात्र होइन, चुनाव हुँदाखेरि त्यहाँबाट पनि जितेर आउँछन्। यो विश्लेषणमा आउनुहोस् न, विश्लेषणमा आउनुहोस्। र ठिक छ, मैले भने अध्यादेशदेखि लिएर हाम्रै राजनीतिक दलका प्रवृत्तिहरू, यिनीहरूका तपाईँलाई यो प्रवृत्ति किन भन्दा भनेको कि मैले यो प्रवृत्ति भन्दा किन भन्दाखेरि यो प्रवृत्ति त्यो खान जाने कारणले गर्दाखेरि ला खा म खान्छु भन्ने कारणले गर्दा यो प्रवृत्ति हाम्रो मनोविज्ञानमा स्वीकार्य भएको हो कि। हिजो के छ भन्दाखेरि हिजो जसले 40% मात्रै एक ठाउँमा हुँदाखेरि आज 20%मा राजी भयो नि त। त्यो पक्ष, अर्को पक्ष जसले विरोध गरिरहेको छ, 40% विरोध गरिरहेको थियो, त्यसले त 20%मै फेरि राजी भएर त्यसको आज डिफेन्ड गरिरहेछ, त्यसको रक्षा गरिरहेछ, प्रतिरक्षा गरिरहेछ भनेदेखि तपाईँले यो मनोविज्ञान मात्र के छ भन्दाखेरि यो राष्ट्रको, यो संविधानको अथवा के छ भने दूरगामी प्रयोजनको लागि त होइन। अहिले फेरि तात्कालिक हिसाबले कसैको व्यवस्थापन भयो, माधव नेपालको व्यवस्थापन भयो, महन्त ठाकुरको व्यवस्थापन भयो, तर के भन्दाखेरि दूरगामी हित त यो देशको भएन। यो खाने मनोविज्ञान 62-63 को आन्दोलनपछि अथवा भनौँ नेपाल गणतन्त्रमा प्रवेश गरेपछि, संहितामा प्रवेश गरेपछि खाने मनोविज्ञान बढी विकास भयो भन्छ। यो मलाई एक दिन मैले टेलिभिजन हेर्दा बन्द गरेको छु क्या। टेलिभिजन हेर्दा कृतिनिधि विष्टको म हेर्दै थिएँ, इन्टरभ्यू गर्दै थिएँ। बोल्दा म कृतिनिधि विष्टलाई त सम्मान गर्थेँ, धेरै सम्मान गर्ने। अनि के प्रयोजनमा एउटा इन्टरभ्यू दिइरहँदाखेरि कृतिनिधि विष्टले भन्नुभयो श्रीपाद महाराज देराजबाट प्रधानमन्त्री बक्सियो, मैले खाएँ। मैले त्यो टेलिभिजनै बन्द गरेँ। प्रधानमन्त्री त एउटा दायित्व हो, विश्वास हो। अब मनोविज्ञान के छ, यस्तो मनोविज्ञान छ अनि गर्छ के मान्छेले त्यहाँ गएर गर्ने भनेको त त्यो प्रयोजनको लागि नै गएको रहेछ नि त। त्यो देखियो त त्यतिको लागि नै गएको रहेछ। प्रधानमन्त्री जस्तो पदमा यो मगन 13 उसमा केही पनि फरकै भएन यार। सडक किनारमा बस्ने मगन 13 यसमा केही फरकै भएन नि, के गर्ने। सचिव हुन खोज्छ त्यही गर्छ, मन्त्री हुन खोज्छ त्यही गर्छ। अब हेर्नुहोस् त, यो कुनै पदमा जान खोज्छ त्यही गर्छ। त्यो ठ्याक्कै सडकमा बसेको मगन 13 तपाईँ टाई लगाएको मान्छे एउटै भयो त यार, के गर्ने, व्हाट टु डु। तपाईँ अलि योगा अध्यात्ममा पनि विश्वास गर्ने र त्यसको अभ्यास गरिरहेको मान्छे पनि हो। परिवर्तनको सूत्र के त? परिवर्तन त हुनु पर्यो नि त। परिवर्तनको सूत्र योगक्षेमं वहाम्यहम भन्छ क्या। अब तपाईँ योगबाटै कुरा गर्दाखेरि योगक्षेमं वहाम्यहम, तिमी मेरो निम्ति कर्म गर, तिमी मेरा निम्ति भनेको विश्वको प्रयोजनका निम्ति कर्म गर, तिम्रो चिन्ता म गर्छु, तिम्रो जीविकोपार्जनको चिन्ता म गर्छु। योगक्षेमम त्यो मेरो जिम्मा भयो है। तिमीले कर्म गर्यौ भने त्यो मेरो जिम्मा भयो। तिम्रो जीविकोपार्जन चलाउने इत्यादि गर्ने चाहिँ त्यो तिम्रो कर्म चाहिँ, तिम्रो दायित्व चाहिँ कर्म गर्ने हो, तर तिम्रो जीविकोपार्जन चलाउने काम चाहिँ मेरो हो भनेर भगवान् श्रीकृष्ण भन्नुहुन्छ। तपाईँले जब योगको कुरा गर्नुहुन्छ, तिमी यसमा कुनै पनि किसिमको चिन्ता नगर, तिमी कर्म गर, निष्ठापूर्वक कर्म गर। तिमी देशको सेवा गर्न गएका छौ, देशको सेवा गर, तर त्यस प्रयोजनको लागि फेरि विधि विधान चाहिँ त्यस्तै छ है।
विधि विधान चाहिँ त्यस्तै छ। वेस्टर्न सिस्टममा पनि इस्टर्न सिस्टममा पनि के छ भन्दाखेरि विधि विधान चाहिँ त्यही छ। त्यसको लागि तलब भत्ता गाडी यो सब व्यवस्था गरिदिएको छ। त्यो असजिलो नहोस्, त्यता लाग्नु नपरोस्, त्यो कमाइ गरेर त्यतातिर खानपट्टि लाग्नु नपरोस् भनेर खाने व्यवस्था पुरै गरिदिइरहेछ क्या। राज्यले पुरै व्यवस्था गरेको छ। यति तलब यति भत्ता यति बस्दाखेरि त्यहाँ के छ भन्दाखेरि चिया नास्ता खाना सबैको प्रबन्ध गरिरहेको छ। त्यो राज्यले तिर्छ, सबै कुरा राज्यले तिर्छ। राज्यलाई हामी ट्याक्स तिर्छौँ होइन। त्यो ट्याक्सबाट उनीहरूको योगक्षेम उनीहरूको जीविकोपार्जन चलिरहेछ। त्यसका अतिरिक्त पनि उहाँहरू खान चाहनुहुन्छ, त्यो हो आपत्ति। त्यसका अतिरिक्त पनि उहाँहरू जम्मा गर्न चाहनुहुन्छ, त्यो हो आपत्ति। जसलाई हामी सरल भाषामा भ्रष्टाचार भन्छौँ। जसलाई हामी भ्रष्टाचार अतिरिक्त जुन अनधिकार हो, अधिकारभन्दा बाहिर हो, उसको अधिकारलाई त संविधान नियम कानुनले व्यवस्थित गरिदिएको छ नि। यति पाउने हो प्रधानमन्त्रीले तलब, यति भत्ता पाउने हो, मन्त्रीले यति पाउने हो। तर त्यसका अतिरिक्त जब उसले इच्छा राख्छ, त्यो अपराध हो, त्यो पाप हो, त्यो कुकर्म हो। त्यस्तालाई कस्नेहरूको निम्ति त हामी कहाँ विभिन्न आयोगहरू छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, अन्य विभिन्न ठुला निकायहरू छन्, यत्र मन्त्रालयहरू छन् होइन। केही छन्, यिनीहरूले काम गरेन। गरेको भए आज हामी यो कुरा गरिरहेका हुन्थ्यौँ। यसको अर्थ के प्रणालीको ध्वस्त भइसक्यो हो? प्रणाली उहाँहरूले कुनै पनि चल्न दिनु नहुने रहेछ, थाहा भयो। प्रणाली कुनै पनि प्रणाली तपाईँले डिजाइन गरेर, हामी त प्रणाली डिजाइन पनि गर्न लाग्यौँ। त्यस कारणले गर्दाखेरि आज म तपाईँ साथी एडमिट के कुरा गर्छु भने यो मनोविज्ञान, यो संस्कार, यो अपसंस्कार तपाईँले नबदलिकन, अपसंस्कारलाई सुसंस्कारमा परिणत नगरिकन, यसलाई नफालिकन यो तपाईँले पद्धति प्रणाली मात्रै बनाएर नहुँदो रहेछ। यसको निम्ति जो तपाईँले भगवान् श्रीकृष्णको उदाहरण दिएर केही श्लोकहरू पनि यहाँ भन्नुभयो, त्यो परिवर्तन भनेको अब के आध्यात्मबाटै सुधारतर्फ जाने हो त? अर्को उपाय छैन? एउटा लाइन भन्छु म तपाईँलाई, कति मिठो लाइन छ भने एकदम सबैले सुनिरहेको लाइन हो, भगवद् गीताकै लाइन हो। कर्मण्येवाधिकारस्थे मा फलेषु कदाचन भन्छ होइन। कर्ममा तिम्रो अधिकार छ। अधिकार फलमा होइन, कर्ममा। कर्मले फल दिन्छ। यो श्लोकको तात्पर्य त्यो गर। तर अर्थ लगाउँदाखेरि पोङ्गा पण्डितहरूले कर्म गर फलको आशा नगर भनेकै छैन, भनेकै छैन। कर्मण्येवाधिकारस्थे मा फलेषु कदाचन, कर्ममा तिम्रो अधिकार छ भनेको छ। कर्म गर जुन हामी अहिले गरिरहेका छौँ, यसमा चाहिँ हाम्रो अधिकार हो। तपाईँ प्रश्न गर्दै हुनुहुन्छ, म उत्तर दिँदैछु, यो मेरो अधिकारको विषय हो। तपाईँ प्रश्न गर्दैन, त्यो अधिकारको विषय हो। तर जुन प्रतिफल प्राप्त हुनेवाला छ, यो कर्मले दिनेवाला छ। यो कर्मले दिनेवाला छ। दर्शकहरूले कसरी हेर्दै हुनुहुन्छ, कुन ढङ्गले गर्दै हुनुहुन्छ, त्यो त फल त त्यसरी नै प्राप्त हुँदैछ। यो कर्म कति निष्ठापूर्वक हामी सम्पन्न गरिरहेका छौँ, फल त त्यसैले दिने न हो। अब आध्यात्मको कुरा गर्नुभयो, तर संसार त यो भौतिक हो नि होइन। अध्यात्म र भौतिक फरक चिज होइनन्। तपाईँ अध्यात्म भनेको अध्यात्म माथि उसमा। अब तपाईँलाई के छ भन्दाखेरि तपाईँको आत्मा कहाँ बस्छ? आत्माको जब हामी विश्वास गर्छौँ भने आफैसँग बस्छ, भौतिकमा बस्छन्। शरीर माध्यम खलु धर्म साधनम। तपाईँ यो धर्मचर्चातिर, मलाई चाहिँ यो शास्त्र चर्चातिर लाउन खोज्नु भएको हो। शरीर माध्यम सुधारको निम्ति तपाईँले अध्यात्मको एउटा उपाय दिएपछि शरीर माध्यम खलु धर्म साधनम भन्छ। धर्म साधनका लागि, कर्म कर्तव्यको पालनका लागि, राष्ट्रको सर्वोपरि उन्नतिका लागि धर्म भनेको फेरि त्यो यो धर्म त्यो धर्म होइन। यो धर्म भनेको व्यापक वैश्विक ब्रह्माण्डको धर्मको कुरा गरे। तपाईँको आफ्नो धर्म छ, तपाईँको पत्नीको धर्म छ, तपाईँको छोराको धर्म छ, यो टेलिभिजनको धर्म छ, आफ्नो धर्म छ। यो सबै धर्म पालन गर्नका लागि र उत्कृष्ट जीवनको परिकल्पना गर्नका लागि चाहिँ के छ भन्नुहुन्छ भनेदेखि शरीर चाहिँ माध्यम हो। मैले योगाभ्यास यदि म गर्दछु भनेदेखि यो शरीर धर्म साधनका निम्ति योग्य बनोस् भन्नका लागि। यो शरीर गरेर बसिरहने किसिमको भयो भने त्यसले केही पनि गर्दैन, त्यतैतिर लाग्छ। तर निरोगी भयो भनेदेखि, स्वस्थ भयो भनेदेखि त्यसको लागि मैले के गर्ने भन्दाखेरि योग साधनाहरू गरेको हो। त्यसको लागि मैले योग व्यायामहरू गरेको हो। यो शरीरलाई स्वस्थ राख्नुपर्ने खानपानमा पनि शुद्धता अवलम्बन किन गरेको भन्दाखेरि कारण के हो भन्दाखेरि यो शरीर त्यस
त्यो काम गर्नका निम्ति योग्य होस् भनेर हो, खानका निम्ति होइन। एउटा व्यक्तिले त आफू स्वस्थ हुनको निम्ति तपाईँले भने जस्तो योग अभ्यास गर्नुपर्छ, उसको धर्म हुनुपर्छ। तर हाम्रो देशकै स्वास्थ्यको निम्ति ठिक गर्नको लागि पनि धर्मको चर्चा छ। हाम्रो देशको त धर्मै छैन अहिले, होइन? धर्मनिरपेक्ष छ। धर्मनिरपेक्षको अपोजिट के हुन्छ? धर्मको अपोजिट के हुन्छ? पाप हुन्छ। पाप सापेक्ष भयो। मतलब पाप गर्नु चाहिँ केही पनि अपराधै भएन, पाप गर्न पाइने भयो। धर्मनिरपेक्ष, धर्म गर्नु पर्दैन, धर्मसित मतलब छैन भन्यो नि, होइन? यो संविधानले के भन्यो? त्यो भएर यसका शासक पनि धर्मनिरपेक्ष भए। धर्मनिरपेक्ष भइसकेपछि धर्म मान्नु परेन, पापै पाप गरे भयो, भएन? त्यही भएर उहाँहरू यहाँले सुरुदेखि व्याख्या गरे जस्तो, अर्थ लगाए जस्तो, सबै खानकै लागि, भ्रष्टाचारै गर्नको लागि, अधर्मी, होइन, त्यो किसिमको विकास भएको भन्ने अर्थ लाउन मिल्यो। धर्मनिरपेक्ष भनेको अर्थ लगाइदिनुहोस् न। धर्मनिरपेक्ष भनेको शब्दमा के हुन्छ? धर्म भनेको हामीले बुझ्यौँ एउटा व्यापक, सूर्यको आफ्नो धर्म छ, धर्म छोडेका दिन सूर्य के हुन्छ? चन्द्रमाको आफ्नो धर्म छ, पृथ्वीको आफ्नो धर्म छ, यिनीहरूले धर्म छोडेका दिन के हुन्छ? धर्मनिरपेक्ष यी भयो भने के हुन्छ? ब्रह्माण्डको गति के हुन्छ? यो विश्वको गति के हुन्छ? नदीहरूले आफ्नो धर्म छोडिदिएका दिन त बाढ आउँछ नि। नदीहरूको एउटा मेलम्चीले आफ्नो धर्म छोडिदिए, मेलम्चीले धर्म छोड्दा के भयो? तपाईँले मात्रै धर्म छोड्नु पाउने, तपाईँ मात्रै धर्म छोड्नु पाउने, प्रकृतिले धर्म छोड्नु पाउँदैन। प्रकृतिले धर्म छोड्दा के हुँदो रहेछ? मान्छेले धर्म छोड्दा के? हाम्रो देशको धर्म के हो? धर्मनिरपेक्ष। त्यो त अहिले संविधानमा दलहरूले ल्याएको, जसलाई तपाईँले पाप भनिसक्नुभयो। हुनुपर्ने धर्म के हो हाम्रो? धर्म तपाईँले निरपेक्ष भनेर यो संविधानमा लेख्नु हुँदैन। संविधानमा लेख्ने विषय होइन। यो अलि लामो संवाद हुन्छ। भारतको संविधान निर्माणका बेलामा बडो राम्रो चर्चा भएको छ यस विषयमा। सेक्युलर भन्ने शब्दमा, सोसलिस्ट भन्ने शब्दमा, फेडरलिजम भन्ने शब्दमा। नेहरूजीले भन्नुभएको छ, जसलाई चाहिँ सेक्युलर पनि भन्छन्, जसलाई सेक्युलर पनि भन्छन्, जसलाई सोसलिस्ट पनि भन्छन्। नेहरूजी आफैले के भन्नुभएको छ भने कुनै पनि इजममा संविधान बाँधिनु हुँदैन, इजममा संविधान बाँधिनु हुँदैन, इजम संविधानमा लेख्नु हुँदैन। इजम भनेको त्यसको प्रतिरोधी इमिजम पनि हुन्छ। सेकुलर भनेर लेख्नुभयो, धर्मनिरपेक्ष हुनुभयो भने, धर्मनिरपेक्ष लेख्नुभयो भने त्यसको प्रतिवादमा धर्मसापेक्ष अवश्य आउँछ, अवश्य आउँछ। किनभने कुनै पनि कुराको अपोजिट जहिले पनि सक्रिय हुन्छ। सोसलिजम भन्नुभयो भने सोसलिजम नमान्नेहरू सक्रिय भइहाल्छन्, त्यो फाल्नको लागि सक्रिय भइहाल्छन्। अहिले यहाँ के भन्दा धर्मनिरपेक्ष लेखिदिनु भयो, त्यस कारणले गर्दाखेरि फालिएका यो भएका त्यो भएका सबै एकजुट भएर फेरि के भनेदेखि धर्मसापेक्ष बनाउनुपर्छ भनेर लागेका छन्। 15 सालको संविधानमा यहाँ धर्मसापेक्ष लेखेको थिएन, धर्मनिरपेक्ष पनि लेखेको थिएन। यो देश त, यो राष्ट्र चाहिँ के हो भन्नुहुन्छ भने हिन्दू राष्ट्र हो, हिन्दूहरूको प्राधान्य भएको देश हो। त्यस कारणले गर्दा हिन्दू राष्ट्र हो। संविधानमा हिन्दू राष्ट्र लेख्नुपर्छ, मैले लेख्नुपर्छ। हिन्दू राष्ट्र सापेक्ष निरपेक्षको पक्षमा म होइन, सापेक्ष। तर राष्ट्र भनेको तपाईँले संविधानमा लेखिरहनु पर्दैन। राष्ट्रको लागि संविधानमा हिन्दू राष्ट्र स्वतः हो। तपाईँले नलेख्नुहोस् न, धर्मनिरपेक्ष हटाइदिनुहोस् न। यो संविधानबाट धर्मनिरपेक्ष हटाइदिनुहोस्, त्यति मात्रै हो मेरो डिमान्ड। धर्मनिरपेक्ष जो लेखिएको छ त्यो हटाउनु पर्यो। धर्मनिरपेक्ष भनेको पाप सापेक्ष हो। संविधान जस्तो कुरालाई पाप सापेक्ष नबनाइदिनुहोस्। यति चिज भयो भने हामीले सुरुदेखि अन्त्यसम्म जो कुराकानी गर्दै आयौँ, मान्छेको मनोवृत्ति परिवर्तनको कुरामा, उसको सोच परिवर्तनको कुरामा, होइन, त्यसमा बदलाव ल्याउनको निम्ति, परिवर्तन ल्याउनको निम्ति सहायक हुन सक्छ, धेरै सहायक हुन सक्छ। अनि अर्को एउटा शब्दावली परिवर्तन गर्नुपर्छ। तपाईँले संविधानको तपाईँ आदर गर्नुहुन्छ, शास्त्रको तपाईँ आदर गर्नुहुन्छ, कुनै पनि कुराको आदर गर्नुहुन्छ भने नेताहरूको पनि बोलीचालीमा, विद्वानहरूको पनि बोलीचालीमा के छ भन्दाखेरि संविधानको धारा 44 टेकेर भन्नुहुन्छ उहाँहरू। संविधानको धारा 44 अनुसार हुन्छ, संविधानको धारा 44ले निर्देशित गरे अनुसार त्यो सम्मान हुन्छ। क्या टेकेर भन्छ, कुल्चेर हिन्दीमा कुल्चिनु भने हो नि। संविधान त पहिले कुल्चिने उहाँहरू निर्णय गर्नुहुन्छ। प्रधानमन्त्री बन्दा खाने निर्णय गर्नुहुन्छ, खान जानुहुन्छ। यो मनोविज्ञान जबसम्म तपाईँले बदल्नुहुन्न,
यो अपसंस्कार हामीले लिएर आएछौँ कताबाट हो यही कुरो तपाईँको भारतमा बस्ने नेपालीले बोल्दैन क्या यही कुरो विदेशमा अरू ठाउँमा बस्ने नेपालीले बोल्दैन भर्खर नेपालबाट गएको मान्छेले मात्रै बोल्छ जो मान्छे उतैतिर अलिकति परिवेशमा हुर्केको छ त्यसले त्यस्तो कुरो बोल्दैन बडा गजब लाग्छ बिपी कोइरालाले बोल्नुहुन्न थियो त्यस्तो कुरा बिपी कोइराला किनभने उतातिर हुर्केर उताको संस्कारबाट आउनु भएको थियो मैले गिरिजाप्रसादले पनि त्यस्तो भनेर बोलेको सुनेको छैन अहिलेका त त्यही मात्रै बोल्छन् हौ अचम्म छ नयाँ पिँढीले त्यही सिक्छ नयाँ पिँढीले त्यही सिक्छ त्यो भएर शब्दको गहिराइमा जाँदैन रटीको कुरा जे हो त्यो यहाँ छ यहाँ शब्द भनेको त सिम्बोल हो शब्द भनेको त त्यो शब्दले तपाईँको यात्रालाई तय गर्छ हामी यहाँ के गर्दैछौँ शब्द त बोल्दैछौँ तपाईँले मलाई किन बोलाउनु भएको शब्दलाई त ब्रह्मास्त्र भनिन्छ नि तपाईँले मलाई यहाँ किन बोलाउनु भएको चुप्प लागेर बस्नु बोलाउनु भएको शब्दको लागि त्यही भएर यो शब्द विचारपूर्वक यो शब्दले अर्थ दिने गरी र जे शब्द म बोलिरहेको छु त्यसले एउटा निश्चित अर्थ वहन गर्छ र त्यसले एउटा सकारात्मक अर्थ वहन गरोस् भन्नका निम्ति तपाईँ र म यहाँ संवाद गर्ने हो निश्चित रूपमा यो छोटो वर्षमा पनि तपाईँले निकै एउटा नैतिक पाठ र एउटा नेताहरूको निम्ति र समग्र नेपालीहरूको निम्ति आम मानिसको निम्ति एउटा नयाँ दृष्टिकोणको कोण देखाइदिनु भएको छ समय दिनुभयो आइदिनु भयो हार्दिक धन्यवाद धन्यवाद यहाँलाई दर्शकबिन प्राइम संवादमा हामीसँग राजनीतिक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम हुनुहुन्थ्यो उहाँसँगको कुराकानी सकिन्छ हामी सबैलाई बिदा दिनुहोस् नमस्ते